आज म तपाईहरुसँग वुपिङ कफको बारेमा कुरा गर्न गइरहेको छु। वुपिङ कफ इज इम्पोर्टेन्ट डिजिज पिडियाट्रिक्सको हाम्रो एनएमसिएलई साथसाथै लोकसेवामा त एकदमै इम्पोर्टेन्टली सोध्छ नै प्लस हाम्रो एमडिएमएसको एक्जामिनेसनमा पनि वुपिङ कफको एमसिक्युजहरू धेरै पाइएको छ। सो लेट्स गेट टु द नलेज, लेट्स गेट टु नोइङ अबाउट वुपिङ कफ टु दि सबै कुरा हामी जान्ने प्रयास गर्छौँ यस भिडियोमा। This is the photograph of a child with pertussis, a whooping cough with subconjunctival hemorrhage देखेछौँ हामीले। Just त्यो recapitulate गर्न मात्र idea मात्र गर्न। This is a extra pattern in whooping cough. We'll discuss it in the subsequent period. So, what's whooping cough? Whooping cough को बारे एकचोटि कुरा गरौँ। So, what is whooping cough भन्दाखेरि it's also known as pertussis भन्छौँ हामीलाई। यसलाई pertussis भन्छौँ र it's a very acute हुन्छ नि it's a bronchitis, it's a form of bronchitis नै भन्छौँ। It's a form of bronchitis केले गर्दाखेरि ब्याक्टेरिया प्यारासाइट्स ब्रोन्काइटिस ब्याक्टेरिया हो कि भाइरस हो कि प्यारासाइट्स भन्दाखेरि the answer is Bordetella pertussis। एकदम इम्पोर्टेन्टली this is a virus हो र होइन नि, it's not a virus, it's a bacteria, okay? ब्याक्टेरिया हो। त्यसपछि हामीलाई चाहिन्छ यसको इन्क्युबेसन पिरियड के छ त? इन्क्युबेसन पिरियड इज कसैले सोधिहाल्यो भने द एन्सर इज क्वाइट सिम्पल 1 to 2 weeks अथवा 7 to 14 days भनेर सम्झौँ, अथवा कसैलाई सम्झिन गाह्रो छ 1 to 2 weeks। अन्त चाहिँ वाट यसको एक्रोनिम्सहरू के हो भनेर हामीलाई कसैले सोध्यो अथवा एमसिक्यूमा सोधिहाल्यो, इट्स अल्सो नोन एज अ 100-day कफ डिजिज भन्छौँ होइन। यो एकदम इम्पोर्टेन्टली एमसिक्यूले इम्पोर्टेन्टली हुनसक्छ। 100-day कफ केमा हुन्छ भनेर कसैले सोध्यो, न्युमोनिया भयो। अब अभियसली हाम्रो ट्युबरक्लोसिसमा नि हुनसक्छ। सो वुपिङ कफको डिफरेन्सियलमा वी हेभ टु टेक इन्टु कन्सिडरेसन के भन्छ अरे यो ट्युबरक्लोसिस हामीले चाहिँ सधैँ राख्नुपर्छ। अब के हुन्छ भन्दाखेरि द भ्याक्सिन युजली प्रोभाइड्स प्रोटेक्सन अगेन्स्ट वुपिङ कफ। हामीले चाहिँ नेसनल स्केड्युलमा पनि दिन्छौँ 16-14 विक्समा। डिपिटीमा पर्ट्युसिसको पी कम्पोनेन्ट हुन्छ भनेदेखि यसले चाहिँ हामीलाई चाहिँ प्रोटेक्सन गरिरहेको हुन्छ। अनि तर के हुन्छ एज द टाइम पासेस द इम्युनिटी वेन्स भने घट्दै जान्छ के द इम्युनिटी। त्यो डिपिटी भ्याक्सिन लगाए पनि हामीले चाहिँ पर्ट्युसिसको त्यो पार्ट चाहिँ त्यो प्रोटेक्सन गर्ने पार्ट चाहिँ बिस्तारै कम हुँदै जान्छ। एज द टाइम पासेस द इम्युनिटी वेन्स भनेको चाहिँ घट्दै जान्छ बाई एडोलेसेन्स है, एकदम कम हुँदै जान्छ। त्यही भएर वी एटलिस्ट सजेस्ट कि एटलिस्ट 10 इयर्समा चाहिँ हामीले चाहिँ यसको बुस्टरहरू लगाउनु पर्छ भने चाहिँ हामीले चाहिँ एडभाइस गर्छौँ। अनि त्यसपछि वाट इज द ट्रान्समिसन प्याटर्न भनेको चाहिँ के हुन्छ, यो खोकीबाट नै सर्ने डिजिज भएको हिसाबले चाहिँ ट्रान्समिसन इज बाई द एरोसोल ड्रपलेट्सबाट चाहिँ यो ट्रान्समिट भइरहेको हुन्छ। एन्ड अनि यसको लागि प्रिकसन भनेको चाहिँ वाट इज द प्रिकसन द्याट वी सुड टेक इज वी निड अ मास्क। जस्तो कोभिडमा हामीले चाहिँ मास्क लगाएर प्रोटेक्ट गरिरहेको थियो। It's also a disease transmitted through the aerosol droplets. Therefore, precaution in the form of masks is a very good thing. It is more serious or more life-threatening. कसलाई हुन्छ भन्दाखेरि life-threatening कसलाई हुन सक्छ भन्दाखेरि young infants किन भन्दाखेरि they might go to एप्नियासम्म नि हुनसक्छ कि उनीहरूलाई चाहिँ एप्निया भनेको सासै फेर्न रोकिने एप्नियासम्म हुन सक्ने भएको हिसाबले चाहिँ हामीले यङ इन्फेन्ट्सलाई चाहिँ वी कन्सिडर वुपिङ कफ इज मोर डेन्जरस इन यङ इन्फेन्ट्स। सो नाउ टकिङ अबाउट द हिस्ट्री र फिजिकल एक्जामिनेसनमा चाहिँ हिस्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट यु निड टु नो अबाउट वुपिङ कफ इज इट हेज गट 3 स्टेजेस भन्छौँ कि है। 3 स्टेजेसमा चाहिँ यो रन गर्छ वुपिङ कफ। सो द नम्बर 1 थिङ इज द क्याटरल स्टेज भन्छौँ। नम्बर 2 मा चाहिँ हामी प्यारोक्सिस्मल भन्छौँ
र अर्को भनेको नम्बर 3 इज कन्भालेसेन्ट भन्छ। अब यसको फेजेसहरू हामीलाई अलिकति चाहिने हिसाबले चाहिँ म आई विल टक अबाउट इट। क्याट्रल स्टेज भनेको इट लास्ट फर 1 to 2 weeks हुन्छ भने प्यारोक्सिस्मल स्टेट अलिकति लामो हुन्छ, इट लास्ट फर अबाउट 2 to 3 मन्थसम्म पनि लास्ट गर्न सक्छ। र कन्भालेसेन्ट फेज भनेको चाहिँ अब बिस्तारै बिस्तारै सन्चो हुँदै जाने हो। सन्चो हुँदै गएको हिसाबले चाहिँ इट मे लास्ट 14 डेजसम्म नि हुनसक्छ अथवा 2 to 4 weeks 2 to 4 weeks विल बी द आइडियल एन्सर। यसको चाहिँ लास्ट कतिसम्म लास्ट गर्छ भनेर कसैले हुन्छ। अब क्याटरल स्टेट भनेको चाहिँ यसमा चाहिँ इट्स मोर अबाउट कन्जेसन हो नि होइन। यो के हुन्छ भन्दाखेरि मोर अफ युआरटिआईको फिचर्सहरू हुन्छ। यसमा चाहिँ माइल्ड युआरटिआईहरू हुनसक्छ, युआरआई सिम्टम्स। माइल्ड युआरआई सिम्टम्स भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि माइल्ड युआरआई सिम्टम्समा चाहिँ कन्जेसनहरू हुन्छ है, नाकहरू टालिने हुनसक्छ, कन्जेसन हुन्छ, त्यसपछि राइनोरिया नाकबाट सिगानहरू आइरहेको छ, त्यसरी चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। प्यारोक्सिस्मल स्टेट इट्स मोर इम्पोर्टेन्ट इन विच देयर इज इन्स्पिरेटरी। यसको एकदम टिपिकल पार्ट भनेको प्यारोक्सिस्मल स्टेट भनेको इन्स्पिरेटरी वुप हुन्छ कि उनीहरूले कस्तो सास लिँदाखेरि गर्दाखेरि त्यो एउटा वुपिङ साउन्ड आउँछ, त्यसलाई नै इट्स अ भेरी टिपिकल प्याटर्न अफ यो पर्टुसिसमा इन्स्पिरेटरी सास लिँदाखेरि गर्दाखेरि त्यो एउटा इन्स्पिरेटरी साउन्ड आउँछ, त्यसलाई चाहिँ हामी इन्स्पिरेटरी वुप भन्छौँ। अन्त इट इज दिस इन्स्पिरेटरी वुप इट इज फलोड बाई हुन्छ कि त्यो खोक्दा खोक्दा के हुन्छ फलोड बाई भमिटिङ हुन्छ, इट्स टिपिकल हुन्छ। अनि के हुन्छ प्यारोक्सिस्मल प्याटर्न एकदम एकैचोटि खालको कि एकदमै अकस्मात हुने सडन खालको प्यारोक्सिस्मल कफ। यो दिज आर द 3 typical pattern that we see in के भन्छ हाम्रो पर्टुसिसमा। इन्स्पिरेटरी वुप हुन्छ, त्यसपछि चाहिँ त्यो खोक्दा खोक्दा त्यो एउटा लामो सास लिँदाखेरि चाहिँ एउटा इन्स्पिरेटरी साउन्ड आउँछ, त्यसलाई वुप भन्ने खालको आवाज आउने खालको। एन्ड द्याट कफ इज फलोड बाई भमिटिङ एन्ड इट इज द कफ इज प्यारोक्सिस्मल इन नेचर भनेको इट्स लाइक अ सडन हुन्छ कि एकैचोटि फ्याट्ट भइदिइहाल्ने। सो कन्भालेसन इट इज अ हिलिङ फेज भन्छौँ अथवा देयर इज अ रिकभरी फेज भन्छौँ। दिस इज अ रिकभरी फेज। अब त्यसरी चाहिँ कफको इन्टेन्सिटी अब के हुन्छ घट्दै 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 जान्छ। अनि त्यसपछि फिडिङको स्टेटसहरू पनि पेसेन्टहरूले चाहिँ अब बिस्तारै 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 के हुन्छ फिडिङहरू चाहिँ जेनरल वेलनेस पनि उनीहरूको चाहिँ इम्प्रुभ हुँदै जान्छ। दिस आर द 3 स्टेजेस अफ हाम्रो वुपिङ कफ। र अर्को इम्पोर्टेन्ट पार्ट के हामी म भन्न चाहन्छु भन्दाखेरि the patients most often are present in the paroxysmal state मा चाहिँ body present हुन्छ, but they are most contagious, most infective during the catarrhal state. So this might be a MCQ मा हुन सक्छ। So patients are most often seen in किनभने हेर्दाखेरि यसमा 3टा फिचर्सहरू बढी छ इन paroxysmal state मा चाहिँ they are most probably seen paroxysmal, but एकदम importantly they are most infective अथवा contagious। कुनमा चाहिँ contagious हुन्छ अथवा भाइरस अथवा ब्याक्टेरियाहरूले ट्रान्समिट गर्न सक्छ भनेको they are most contagious during catarrhal states है, catarrhal stage। So just summary, catarrhal URI को features, paroxysmal मा चाहिँ there are more of के हुन्छ भन्दाखेरि मोर अफ क्लिनिकली सिम्टम्सहरू आउन सक्छ। सो एउटा क्लिनिकल भिग्नेट तपाईँलाई कसैले दियो भन्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, क्लिनिकल भिग्नेटमा चाहिँ मोस्ट कमन क्लासिक प्रेजेन्टेसन भनेको चाहिँ क्लासिक प्रेजेन्टेसनमा चाहिँ 6 महिनाभन्दा सानो अथवा 6 मन्थ्सभन्दा सानोको बच्चा आएको छ, 6 मन्थ्स अफ एजको बच्चा आएको छ। अर्को फिचर भनेको प्यारोक्सिस्मल कफ के मैले भने एकैचोटि खोकै गर्ने प्यारोक्सिस्मल कफको नेचर छ र देयर इज खोक्दा खोक्दा खोक्दै देयर इज पोस्ट-टसिभ भमिटिङ भएर आएको छ। र यदि त्यो बच्चा एप्निया भएर आएको छ भने मोस्ट इम्पोर्टेन्टली दिस इज अ के हुन्छ पर्टुसिस। द अर्को पार्ट भनेको विच इज भेरी सिग्निफिकेन्ट हामी भन्छौँ इन्स्पिरेटरी साउन्डमा चाहिँ वुपिङ
inspiratory sound. So this is the classical presentation of pertussis. You are irony. Obviously, we say that this is the patient has had what pertussis. About now, when we talk about the diagnosis गर्ने भनेको इट्स मोर अफ क्लिनिकल नै हुन्छ जस्तो जे भए पनि इट्स मोर अफ क्लिनिकल नै हुन्छ होइन क्लिनिकल यो यस्तो खालको क्लिनिकल फिचर्सहरू आएको छ प्लस अर्को चाहिँ के छ भन्दाखेरि हामीले ल्याबमा चाहिँ डब्लुबिसी हेऱ्यो भने चाहिँ डब्लुबिसी चाहिँ रेज्ड हुन्छ विथ के हुन्छ लिम्फोसाइटोसिस हुन्छ लिम्फोसाइटोसिस हुन्छ इन विच इट इज मोर देन 70% इन मोस्ट अफ द केसेस अब अर्को हुन्छ मोस्ट एक्युरेट टेस्ट के हो मोस्ट एक्युरेट टेस्ट भन्दाखेरि एन्सर इज नेसोफेरिन्जियल कल्चर गर्ने अथवा वी क्यान डु अर देयर इज पिसिआर गर्न सक्छ अब नेसोफेरिन्जियल कल्चर केमा गर्ने भनेर तपाईहरुलाई क्वेशन आउन सक्छ यो चाहिँ इम्पोर्टेन्टली केमा छ भन्दाखेरि यो चाहिँ एमसीक्यूजहरुमा सोधिदिन सक्छ एमसीक्यूमा सोधिहाल्यो भनेदेखि द एन्सर इज बोर्डेड जेन्जु हैन बोर्डेड जेन्जु मिडियममा हामीले चाहिँ यो कल्चर गर्छौं भनेर चाहिँ भन्नु पर्यो ओके त्यसपछि पीसीआर त obviously जेकोलाई पनि इट विल बी गोल्ड स्ट्यान्डर्ड अब अर्को त्यसमा चाहिँ हामी चाहिँ देयर आर various names given and if you have to see this chest x-ray that I saw सुरुमै के हुन्छ नि यो मुटु अलिकति सैगिङ गरे जस्तो त्यसलाई भन्छ हामी चाहिँ saggy heart border saggy heart appearance typically त होइन but in we describe in pertussis as a saggy heart appearance अलिकति sag गरे जस्तो अलिकति some literature have also shown that butterfly appearance पनि भन्दो रहेछ कि butterfly appearance अलिअलि त्यो हाम्रो पल्मोनरी एडिमाको फिचर्सहरुमा पनि बटरफ्लाई अपीयरेन्स भनेको कुनै कुनै लिटरेचरले बटरफ्लाई अपीयरेन्स पनि भन्दो रहेछ त मोस्ट अफ द मैले धेरै इन्टरनेटमा सर्च गर्दाखेरि saggy heart appearance इज seen in whooping cough भनेर भनिएको हुन्छ अब यो saggy heart appearance भनेको के हो भन्दाखेरि चाहिँ saggy heart appearance मा चाहिँ what we see is peribronchial thickening हुन्छ peribronchial यो वरिपरि हैन यो वरिपरि peribronchial thickening हुन्छ अनि there will be atelectasis of the lungs हुन्छ atelectasis of the lungs हुन्छ and we can see a lot of infiltrates यो एरियामा सेतो सेतो देखिएछ नि that are all infiltrates so someone asks you what is the x-ray finding in pertussis yeah you can say saggy heart appearance peribronchial thickening atelectasis र infiltrates तर most often मैले भने नि the most often diagnosis is clinical मा पनि classical presentation छ WBC मा raise छ lymphocytosis छ x-ray त मैले I already talked about it saggy heart appearance okay अब के गर्ने त भन्दाखेरि what is the treatment is first if we can find the diagnosis and diagnosis थाहा पायो भने it will not be that difficult so the most important thing is जहिले पनि के भने general management भनेर लेख्नु पर्यो के general management मा चाहिँ के हुन्छ उनीहरुलाई चाहिँ एकदम खोक्दा these children are mostly infants हुन्छ तिनीहरुको हाइड्रेसन हरुमा चाहिँ प्रब्लम भन्छ न्यूट्रिसन हरुमा प्रब्लम भइरहेछ राम्रोसँग खान सकेको हुँदैन so they might go into malnutrition the most important thing is adequate nutrition भनेर चाहिँ जुन एन्सरमा नि यो someone asks you in short answer questions भने जहिले पनि don't say azithromycin अथवा erythromycin सुरुमै भन्ने हैन just go for general management सुरुमा चाहिँ adequate nutrition भन्नु पर्यो adequate hydration भन्नु पर्यो किन they are not able to drink properly not able to feed properly एकदमै प्रब्लम छ so we have to talk about these two things and we have to avoid factors that aggravate cough जस्तै we have to avoid के भन्नु पर्यो avoid smoke
avoid dust and second hand smoking. अरू यसरी हामीले चाहिँ we have to remove allergens. We can say this way. So अर्को नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि yeah, we need to isolate these children because one child is a very highly contagious हुन्छ. This is highly contagious disease. Highly contagious भएको हिसाबले पनि we have to isolate the patient as much as possible. So the standard treatment is either we give azithromycin or we can give erythromycin, a macrolide group of drugs, or we can give clarithromycin. So I've seen different literatures. Usually we give erythromycin for 14 days, 2 हप्तासम्म दिन्छौँ. Azithromycin usually 10 days भन्दो रहेछ. So this is how we usually treat अब यो pertussis. I don't know much about clarithromycin. Just give answer as clarithromycin. अनि अर्को भन्छ what is the most important thing is we have to give macrolide. यही नै macrolides, azithromycin example. Azithromycin चाहिँ to close contacts लाई चाहिँ दिनु पर्यो. Azithromycin macrolide for close contacts दिनु पर्यो. कति दिनको लागि दिने उनीहरुको लागि भन्दा half days duration 5 days दिनु पर्यो. Yes, vaccination is very important. Vaccination to reduce the incidence. कुन भ्याक्सिन हामीले लगाउँछौँ भन्दाखेरि DTP अथवा DPT भन्छ हाम्रो अथवा DTAP भन्छौँ. सकेसम्म एसिलर भ्याक्सिन दिन पाए अझै राम्रो भन्छौँ. So now we have to know about what are the complications. Okay, what are the complications? Very important, complications of pertussis. Because it's quite life-threatening in young infants. So you have to know about this. Complication ma चाहिँ neurological. Just we have to go systematically answer गर्नु सक्छ. Neurological ma चाहिँ the patient might have seizures हुन सक्छ, encephalopathy हरू हुन सक्छ है. त्यसपछि neurological मा त्यो भयो. त्यसपछि yeah, obviously bleeding. अघि मैले तपाईलाई फोटो देखाए पनि सब खोक्दा यस्तो यो हुन्छ नि. This is subconjunctival hemorrhage हैन त. खोक्दा त्यो आँखाका नसाहरू नै फुट्छ. So this is a important thing in that we see in इकाइमोसिसहरू देख्यौं हैन. यो सबकन्जुन्टल यो कहिले intracranial hemorrhage सम्म देखिन्छ. So yeah, bleeding is one of the important complications. So यसमा चाहिँ epistaxis हुन सक्छ, नाकबाट रगत आउन सक्छ. retinal or subconjunctival hemorrhageहरू हुन सक्छ. त्यसपछि हाम्रो के हुन सक्छ भन्दाखेरि subconjunctival hemorrhage हुन सक्छ. त्यसपछि intracranial hemorrhage सम्म पनि हुन सक्छ. Yeah, त्यसपछि खोक्दै yeah, they can go into inguinal hernia हरू हुन सक्छ है. inguinal hernia हुन सक्छ. rectal prolapse हरू हुन सक्छ. अर्को भनेको चाहिँ या मैले अघि भने नि उनीहरुको inadequate feedingले गर्दाखेरि malnutrition सम्म नि हुन सक्छ. अनि त्यसपछि भयो यदि कुनै tuberculosis उसको थियो भने there will be flaring up of tuberculosis. Okay, this is very important. अब हामीसँग अर्को एकदमै इम्पोर्टेन्टली एउटा च्याप्टर म भन्छु यो पर्टुसिसमा छुटाउनै नहुने भन्छु. what are the contraindications? एकदमै इम्पोर्टेन्टली यो MCQ मा पनि सोधेको छ. contraindication of pertussis vaccine एकदमै इम्पोर्टेन्टली. pertussis यो चाहिँ हाम्रो ठ्याक्क ओपी गाईमा नै छ. सो यो पार्ट चाहिँ म कहिले नि मिस गर्दिन के. भेरी इम्पोर्टेन्ट. यति धेरै यो लोकसभामा सोधिरहेको हुन्छ. यदि प्रोग्रेसिभ न्युरोलोजिकल डिजिजेसहरू छ, प्रोग्रेसिभ न्युरोलोजिकल डिजिजहरू छ, जस्तै हैन कुनै प्रोग्रेसिभली के उसको त्यो क्लिनिकल फिचर्सहरू डिट्रोइट हुने क्रममा गइरहेको छ भने we don't give pertussis vaccine. त्यसपछि anaphylaxis छ. anaphylaxis पहिलाको डोजमा चाहिँ आफ्टर
प्रिभियस डोज छ पहिला सुरु गर्दाखेरि एनाफाइलेसिस छ भन्दाखेरि वी डोन्ट गिभ पोर्टिसिस भ्याक्सिन एब्सोल्युट कन्ट्राइन्डिकेसन्सहरू छ अनि त्यसपछि इन्सेफेलोप्याथी भएको छ इन्सेफेलोप्याथी विदिन 7 days of previous dose यो छ भन्दाखेरि we don't give pertussis vaccine so these are absolute contraindications अनि we have to be very cautious भन्छु म है very precautions चाहिँ कुनमा लिने भन्दाखेरि चाहिँ यदि previous vaccine ले गर्दाखेरि it was associated with fever more than 40.5 degrees Celsius within 48 hours छ भन्दाखेरि पहिलाको डोजमा इन प्रिभियस डोज पहिलाको पाली लगायो त्यसपछि 48 आवर्स भित्रमा त्यत्रो 40.5 भन्दा बढी टेम्परेचर आएको छ भन्दाखेरि वी ह्याभ टु बी अ बिट प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ माइट गो इन्टु इन्सेफेलोमेट्री जान सक्छ अर्को भनेको हाइपोटोनिक हाइपो रेस्पोन्सिभ एपिसोड भएको छ विदिन 48 आवर्स भनेको बच्चा एकदमै लोसे छ एकदमै टोन पनि कम भएको छ भनेदेखि विदिन 48 आवर्स वी ह्याभ टु बी क्वाइट प्रिकसन लिनुपर्ने हुन्छ यदि इनकन्सोलेबल क्राइ छ बच्चा रोगको रहेछ जति उस गरे पनि रोगको रहेछ मोर देन 3 आवर्स बट लेस देन 48 आवर्स 3 घण्टाभन्दा बढी रोगको रहेछ बट त्यो एपिसोड 48 आवर्स भन्दा कम छ भनेदेखि वी ह्याभ टु बी अ बिट वरिड इट माइट गो इन्टु सम न्युरोलोजिकल केही पिक्चर छ कि भन्ने पनि याद हुन्छ अर्को भनेको भ्याक्सिन लगाएको विदिन 72 आवर्समा चाहिँ सिजर देखिएको छ भनेदेखि पनि वी ह्याभ टु बी कसियस द्याट यस वी ह्याभ टु बी a bit cautious about this diphtheria DPT vaccine a bit we have to be cautious that's all about pertussis. Thank you.